नमस्कार दर्शकबिन्द, स्वागत छ यहाँलाई एसके लाइभ मा। हेदे हुनुहुन्छ खबर एक झलक म ज्योत्साको साथमा। दिस न्यूज इज ब्रॉट टू यू बाय। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। सुकी माने भन्ज्याङ समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मिलन सभा सम्पन्न भएको छ। सभामा गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूलबाट 90 घरले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन्। 33 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार विक्की सुब्बाद्वारा कालेबुङ नगरपालिकाको विभिन्न वार्डहरूमा चुनावी प्रचार गरिएको छ। तिनले घर दैलो अभियानलाई जारी राख्दै कालेबुङका विभिन्न स्थानहरूमा चुनावी प्रचार गरेका छन् भने आफ्नो विभिन्न मुद्दा विषयमा मतदाताहरूलाई भोटको अपील गरेका छन्। नामग्याल इन्स्टिट्युट अफ तिब्बतोलोजीमा सरलीकृत रोमन एवं ध्यात्मक लिपिहरूको साथमा भुटिया भाषा लेखनको निम्ति एउटा नयाँ विधि जारी गरिएको छ। मेरी कृष्णनगर ट्याक्सी वेलफेयर एसोसिएसनले आगामी जीटीए चुनावमा तृणमूलका उम्मेद्वारहरूलाई समर्थन गर्ने भएको छ। आगामी 13 जुलाईको दिन 208 भानु जयन्ती समारोहलाई भव्य रूपमा मनाइने विषयलाई लिएर गेजिङ जिल्ला प्रशासन र पश्चिम सिक्किम साहित्य प्रकाशनको संयुक्त आयोजनामा एक महत्वपूर्ण सभा सम्पन्न भएको छ। जिल्लापाल एससी डी योङडाको अध्यक्षतामा सम्पन्न सभामा गेजिङ जिल्ला पुलिस अधीक्षक हरि छेत्री, महकुमा अधिकारी सन्तोष आले लगायत जिल्लाका विभिन्न विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। गेजिङ जिल्ला भवनमा सम्पन्न सभा समारोहमा समिति गठन गरिनु साथै विभिन्न विभागका कार्यको जिम्मेवारी पनि प्रदान गरिएको छ। नाम्चीको कार प्लाजा स्थित पतञ्जली योग ध्यान केन्द्रमा मंगलबार साँझ 8 अन्तर्राष्ट्रिय योग दिवस दोस्रो चरणको कार्यक्रम सम्पन्न गरियो। नाम्ची पतञ्जली योग समिति र कामदान सरकारी कलेजको एनएसएसले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा कौशल विकास विभागका सल्लाहकार सतीश चन्द्र राईको मुख्य उपस्थिति रहेको थियो। हाल जलपाइगुडी जिल्लामा वर्षा रोकिएको छ। सिंचाई विभागले विभिन्न नदीहरूको छेउछाउका क्षेत्रहरूमा सतर्कता हटाएको छ। प्राप्त जानकारी अनुसार टिस्टा, जलढका लगायतका विभिन्न नदीहरूको पानीको वाहव घटेपछि विभागले सतर्कता फिर्ता लिएको हो। भाजपा संगठन बीपीडब्ल्यूले बुधबार कालचिनी ब्लकका लगभग सबै बगानहरूमा गेट मिटिङ सम्पन्न गरेको छ। उक्त गेट मिटिङमा आगामी 23 जुनसम्म गेट मिटिङ चल्ने बताइएको छ भने चिया बगानका मजदुरहरूको न्यूनतम पारिश्रमिक र विभिन्न मागलाई लिएर उक्त गेट मिटिङ बसेको बताइएको छ। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबिट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।